Hi everyone, good morning. Welcome back to my new video once again. र अहिले चाहिँ म रेडी भइरहेको छु. सो आई एम वेयरिङ दिस कुर्ती है, जुन चाहिँ मैले तपाईँलाई अलरेडी देखाएको थिएँ, त्यो मिसोबाट अर्डर गरेको भनेर. र मैले चाहिँ यसको खालि कुर्ती मात्र लगाएको र आई हेभ पेयर विथ दिस प्यान्ट अन्त फ्ल्याट छ. र अब भने चाहिँ म कर्सियङतिर लागेको है. सो आज चाहिँ अलिकति है मतलब अब वेदर पनि राम्रो भएर सो अलिकति है घुम्नु मतलब अब है कामहरू पनि छ. सो अब चाहिँ जान लागेको. सो हामी गर्न सो यु है म कता कता जान्छु के गर्छु. सो मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अन्त कमेन्ट है गरिदिनु होला कि मलाई कस्तो देखिरहेछ है यो कुर्तीमा. र इफ यु लाइक माई भिडियो फलो माई पेज एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल. बाई. र दादाले चाहिँ मेरो स्कुटी है मजाले धोएर इटिटिक्क बनाइदिएको छ यहाँनिर. र मैले चाहिँ इम्पोर्टेन्ट चिजहरू बोकेँ. इम्पोर्टेन्ट चिज चाहिँ यो हो रेनकोट. त्यसपछि चाहिँ मेरो यहाँ डकुमेन्ट्सहरू छ. तेल हालिदियो है ऊ चेपिरहेको छ त्यो ए निकालिदियो होला त्यो. र अब भने चाहिँ म निस्केको. ल न म हेलमेट देखाउँछु. हेलमेटहरू छ. हामी गर्न वेयर दिस है. र यो चाहिँ बुढीको लागि हो. यो होइन डब्लुवाला अहिले चाहिँ लाउँदिनँ. अहिले र अब भने चाहिँ म गएको. र फाइनली हामी चाहिँ यहाँनिर आइपुग्यो. इन्द्रनी फल जाँदैछु र त्यसको लागि चाहिँ हामी चाहिँ खासमा चाहिँ हामी उयो अर्कै बाटो आइसक्यो. त्यही भएर अलिकति प्रब्लम भयो हामीलाई. त्यहाँ परनिर है कस्तो अप्ठ्यारो बाटो रहेछ. यहाँ पनि यस्तो छ है. पहिला हामी चाहिँ यहीँ साथीहरूसँग आउँदा चाहिँ यो बाटो आएको थियो कि यो बाटो त अबि नआइम हुने रहेछ. रङबुलको त्यो फाटकबाट त कस्तो डरलाग्दो रहेछ बाटो कि. अब यहाँ पल्टे पनि एकपल्ट त स्कुटी डिसब्यालेन्स भएर त्यो बिचमा झन् पुरा ढुङ्गा रहेछ. हामी खासमा उताको बाटो आउनु पर्छ तर हामी गलत बाटो आइपुग्यौँ. यो चाहिँ यहाँ टपबाट खिचेको तर हामी कस्तो गलत बाटो आएर मलाई कस्तो उयो लाग्यो. कस्तो अब अर्कै के अब नराम्रो फिल लाग्यो. उयो बाटो आउनु पर्छ चाहिँ यतापट्टिबाट
ए अम्बो कस्तो यहाँ उयो मान्छे नै नहुँदो रहेछ आइबो त पहिला हामी आउँदा त अलिक भए पनि उयो थियो तर यो जग्गालाई मेन्टेन गऱ्यो भने चाहिँ दामी हुँदो रहेछ यस्तो दामी रहेछ रेलिङहरू उयोहरू अहिले चाहिँ हामी जाँदैछु यहाँनिर आइपुग्दा चाहिँ यस्तो आफूलाई कस्तो पिस टाइपको हुन्छ नि सुकुन क्या त्यस्तोलाई त्यस्तो टाइपको फिल हुन्छ क्या यहाँनिर तर यहाँसम्म आउनु चाहिँ हामीले एकदमै के भन्नु एकदमै कठिन बाटो हिँडेर आएको जुगा भएको बाटो त्यो चाहिँ हेर्नुहोस् है ए अग्लो चाम्रो वाउ सो नाइस हौ यो चाहिँ हाम्रो हिडन जग्गा भनौँ न है दार्जिलिङको यसको नाम चाहिँ इन्द्रेणी फल हो अहिले भने चाहिँ हामी घरको कुरा फेरि कति माथि हिँड्नुपर्छ अब माथि भन्दा माथि सो आज सियु है अब डाइरेक्ट घर पुगेर भेट्छु र फेरि पनि यु क्यान सी ब्युटिफुल वाटरफल है सो बाई हामीलाई त मजा लाग्यो यहाँनिर सो मेरो भिडियो हेरिदिनु होला सो कतिवटा भिडियो चाहिँ म रिल्समा पनि हाल्दैछु है सो माया दिनु होला बाई इन्द्रेणी फल चाहिँ यस्तो दामी तर यहाँनिर चाहिँ त्यो बाटोमा यस्तो यो बस्ने घरहरू चाहिँ भूत बङ्गला जत्तिकै रहेछ डरै लाग्दो त यहाँ जुगा लाग्दो रहेछ अर्को बाटो आएको भए त हाम्रो स्कुटी आइपुग्थेछ नि त्यहाँसम्म बुधो मन पर्यो इन्द्रेणी फल मन चाहिँ पर्यो अरे उसलाई कि तर यस्तो हिँड्नु पर्यो त्यहाँ माथि घारी मान्छे रहेन आज मन्डे भएर होला हिजो सायद सन्डेमा चाहिँ हुन्थ्यो होला मान्छेहरू हामीलाई कहिलेदेखि आउनु मन थियो यहाँनिर मैले दिदीलाई ल्याउँछु लान्छु ल भनेको थिएँ नि त कि अन्त फाइनली आयो हामी खुसी पनि लाग्यो है तपाईँहरूलाई पनि देखाउनु पाउँछु होइन यस्तो हिडन जग्गाहरू तर यहाँनिर के भएर यहाँनिर मेन्टेनै नगरेको यहाँ घरहरू यस्तो केहरू छ हो तर कस्तो भूत बङ्गलाहरू जस्तो रहेछ बुधु यहाँ त अन्त दोकानहरू जस्तोहरू पनि छ त अन्त है यो त अन्त यो पनि टुरिस्ट प्लेस नै हुन्छ त है किन उयो नगरेको है मेन्टेनेन्सै नभएको रहेछ उस्तो खालको मान्छे त नआउने छ यहाँनिर डरै लाग्दो जग्गा रहेछ नि त यहाँ फेरि बिचमा यहाँनिर यस्तो दोकानहरू जस्तो त रहेछ है तर मान्छे छैन आम्बो यो चाहिँ सबभन्दा लास्टमा पर्छ यो वाटरफल चाहिँ आम्बो कस्तो डरलाग्दो थाकेँ अझै कहाँ पुग्नुपर्छ ऊ माथि मैले गरम भएर तितोपातीहरू पनि छ यतिको त म त हिँडेको थिइनँ हौ कति वर्ष बाद हो हिँडेको मुन्नु भएको छ र हामी फाइनली यहाँ स्कुटी राखेको जग्गा आइपुगेँ र अघि जस्तो डरलाग्दो लडेँ कि डरलाग्दो चाहिँ होइन त्यो स्पिडमा होइन कि त्यो पुरा ढुङ्गा भएर चाहिँ क्या उयो चक्का नै उयो भएको क्या ढुङ्गामा परेर चाहिँ ब्याक साइडको लड्दा चाहिँ एउटा ऐनै लुज भएर निकालिदिइरहेको छु लितिक हल्लियो अन्त आम्बो फाइनली बिहा हियर आम्मामा कस्तो मेन्टेनै नगरेको तर यहाँनिर मेन्टेन गरेको भए त मान्छेहरू आउँछ त कति यहाँनिर यो जग्गालाई चाहिँ प्रपर मेन्टेनेन्स चाहिएको रहेछ ए सायद त्यो लकडाउनले गर्दा होला हौ यस्तो भएको यो जग्गा हेर ऊ सिन्टेक्सहरू यस्तो डरलाग्दो के हो यहाँ टोइलेटहरू होला यो
टिकट काउन्टर थियो होला ए अबि डरै लाग्दो कोइलाले के लेखेको छ यहाँ त अबि हो यहाँ त फेरि दोकानहरू जस्तो पनि हो यीमा चाहिँ स्कुटी चाहिँ यहाँ राखेर गएको थिएँ अघि चाहिँ यस्तो लडेँ कि यहाँको ऐना मैले निकालिदिएँ नि लुज भयो नि त अब चाहिँ गएको हामी सियु बाबा अब चाहिँ घरमा गएर डाइरेक्ट